Hi, this is your host Vikas and welcome to Little Legs, the talk show. Before I start this episode, I would like to take a moment to thank all my viewers for their overwhelming response and appreciation. And I hope we have delivered a show keeping up to your expectations. And I also hope that the love and support will continue with us throughout our journey. So, today we are here to talk about the film industry and its growth in Sikkim. For this, I have my panel of guests. Starting first, I would like to introduce to you the chairperson of Film Promotion Board, Sikkim, Ms. Pooja Sharma. Ma'am, you're welcome to the show. Hello. Then I have with me most aspiring filmmakers that Sikkim has produced. I have Angel Chiring, welcome to the show, and Karma Takapa, welcome to the show. जुन चाहिँ सिक्किममा अहिले तपाईको यो फिल्म बोर्ड स्थापना भएको छ, what is the actual purpose of film board, ma'am? See, basically film board को दुईटा पर्पस छ हैन, यसको pivotal role भनिन्छ नि, दुईटा छ. अब मेरो नजरबाट हेर्दा है, it has like सबैको पर्सपेक्टिभ हो. अनि यसमा फर्स्ट चाहिँ के भने चाहिँ to promote Sikkimese films हैन, जुन चाहिँ हाम्रो यहाँनिर अहिले पनि अनसङ अनटोल्ड स्टोरीजहरु छ है. अनि फिल्म र फिल्म रिलेटेड एक्टिभिटीजलाई चाहिँ हामीले क्रिएट गर्ने, डेभलप गर्ने एन्ड प्रमोट गर्ने, यो तीनटा चीजलाई लिएर फर्स्ट छ है. अनि बेसिकली यो चाहिँ हामीले किन गर्ने भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो यहाँको आर्ट एन्ड कल्चर भयो, यहाँको ट्रेडिसन, एस्थेटिक ब्युटी, हाम्रो हिस्ट्री जति पनि छ, आउनेवाला दिनमा नेक्स्ट जेनेरेसनले पनि यो चीजलाई हेरोस् हैन, यो यही दबेर नजाओस्. अनि प्लस यो स्टोरीजहरु जुन चाहिँ हाम्रो स्मल प्लेस हिमालयन ब्युटिफुल स्टोरीजहरु छ नि, यस्तोहरुलाई चाहिँ दुनिया अब वर्ल्ड सिनेमाले पनि देखोस् भन्ने चाहिँ फिल्मलाई छ. अब सेकेन्ड के छ भने, सेकेन्ड इज अल्सो भेरी इम्पोर्टेन्ट. मैले फोकस चाहिँ सिक्किम एज अ फिल्म सुटिङ डेस्टिनेसन भनेर गर्दैछु हैन. म सँगसँगै यो चाहिँ सिएम साहबको भिजन हो. खास चाहिँ म त काम मात्रै गर्नेवाला है, इम्प्लिमेन्ट मात्रै गर्दैछु. र सिक्किम एज अ फिल्म सुटिङ डेस्टिनेसन मात्र नभएर चाहिँ एज अ हामीले चाहिँ यसलाई टोटली हामी फिल्म टुरिज्ममा चाहिँ अगाडि बढाएर लानेवाला यो विचार लिएर हामीले काम गर्दैछौँ. सो दिज आर द मेन टु पर्पस अफ क्रिएटिङ द बोर्ड. ओके, यस सन्दर्भमा आई वुड लाइक टु आस्क दिस क्वेसन टु एन्जल चिरिङ. जुन चाहिँ फिल्म बोर्ड म्यामले कुरा गर्नुभयो अबाउट द सिक्किम बिङ सुटिङ डेस्टिनेसन एन्ड अल, हाउ वुड इट हेल्प एज यु एज अ फिल्म मेकर? वेल, इट्स अ ग्रेट थिङ. अब अहिले भर्खरै हाम्रो जुन चाहिँ फिल्म बोर्ड फर्म भएको छ, अनि वी आर सो ग्ल्याड कि वी हेभ अ भेरी इन्थुजियास्टिक हेड जो हुनुहुन्छ म्याम. उहाँको थ्रु हामीले रिसेन्टली हामीले यो एउटा अवार्ड पनि पायौँ कि सिक्किम चाहिँ फिल्म सुटिङ फ्रेन्डली भनिकन. किनकि वेरज हामीले अरू स्टेटमा देखिरहेको चाहिँ कति प्रब्लम्सहरू हुन्छ, सुट गर्नु अब जान्छ उनीहरूलाई, प्रोडक्सन टिमलाई डिरेक्ट कतिमा चाहिँ अब धेरै कुराको प्रब्लम्सहरू त्यहाँ हुन्छ. अनि हाम्रो जुन चाहिँ यो अवार्ड पाइरहेको छ त्यो गर्दाखेरि चाहिँ अल क्रेडिट गोज टु हाम्रो फिल्म एसोसिएसन. धेरै यसको लागि चाहिँ वी आर लुकिङ फरवर्ड है. अनि जति आउने फिल्म मेकर्सहरू छ अहिलेको नयाँ एस्पायरिङ फिल्म मेकर्स, उनीहरूको लागि चाहिँ एकदमै इट्स अ ग्रेट स्कोप हियर है. यस सन्दर्भमा कर्म, आई जस्ट वान्ट टु आस्क यु, तपाईँको जुन चाहिँ हिट सिरिज थियो जुन चाहिँ लास्ट आवर, दिस वान अफ द मोस्टली भ्युड सिरिज है. अन्तखेरि there are a lot of scenes that was shot in Sikkim as well, right? So like how was it to shoot in Sikkim? It's always a pleasure actually to come to Sikkim and shoot, obviously because I'm from here, so it becomes I think easier for me also and somewhat nicer also. And I think one of the main reasons why I actually did it was also because of the fact that we could come here and shoot, and I felt that it was a very good opportunity to give show some level of possibility in a large scale, on a large commercial scale, to show that there is a possibility of doing shows here, films here, and also make sure that a larger audience watches it, and it becomes more normalized. Rather than it being like you're going into a very exotic location, but you're just also going and shooting in a particular place, which makes the place seem much more friendly in terms of being able to actually shoot. Yeah, series ke kura garदाखेरि, like how difficult was for you to act as the character of Dev? See, essentially I'm a filmmaker. So I think it is very difficult actually to when you actually have to get in and do something which you are not actually trained into doing. तर के हुन्छ भने चाहिँ it's a team effort at the end of the day. So it's about how the director at the end of the day, it's a director's medium. So at the end of the day, directorले चाहिँ कसरी visualize गर्दैछ, and how much of faith and confidence that you have in what the director is trying to do, and that is, I think, त्यो चाहिँ सबसे ज्यादा reassuring factor हुन्छ when you're actually being an actor. And yeah, so that is, I think, the difficult aspect of it is more technical. I think more than
more than being acquainted with the process. I'm familiar with the process, but the technique of it is more difficult. It's a craft which you have to learn over a period of time, and it's not something that गर्ने बित्तिकै भइहाल्छ भने. So it takes time. Yeah. Okay. Film board को what are the future, ma'am? यो जुन चाहिँ future plans of and जुन चाहिँ अब government बाट जुन चाहिँ support छ, ma'am, यो कस्तो खालको छ, ma'am? I guess Sikkim could be the next big thing for film shooting destination. अनि अब यसमा चाहिँ हामीले फिल्म बोर्डले चाहिँ अब यो एउटा त फिल्म मेकिङमा भयो, अर्को चाहिँ अब कस्तो छ भने हामीले है एज अ गभर्मेन्ट रिप्रेजेन्टेटिभ मलाई चाहिँ लाग्छ यहाँनिर है यो जुन नर्थ इस्टर्न बेल्टमै इन्टायरली अहिलेसम्म यहाँ फिल्म सिटी छैन. सो त्यही कारणले गर्दा पनि अब फिल्म सिटी कतिले भन्नुहुन्छ होइन यो कन्सेप्ट नबुझेर है अब हाम्रो नेचुरल ब्युटी छ, नेचुरल रिसोर्सेसलाई युज गर्नु युटिलाइज, बट त्यो चिज होइन, यहाँ आर्टिफिसियल सेट्सको पनि जरुरत हुन्छ. फिल्मभित्र तपाईँलाई अब जस्तो इक्विपमेन्ट्सहरूदेखि लिएर तपाईँको एडिटिङ जति पनि यो प्री प्रोडक्सनदेखि पोस्ट प्रोडक्सन फिजेस होइन उहाँहरूलाई सबै यो त थाहै छ होइन. इट्स भेरी इम्पोर्टेन्ट. हाम्रो चाहिँ त्यो अहिलेसम्म केही नहुनको कारणले गर्दा पनि सायद मान्छेहरू अब टेक्निकली इफ यु सी थिङ्स होइन उताबाट बाहिरबाट मुम्बईबाट आएर या त कतैबाट पनि आएर यहाँनिर फिल्म बनाउनु अलिक धेरै नै महँगो पर्छ क्या. सो हामीले नै त्यो सबै फिजिबिलिटी चेक गरेर आफ्नै एउटा सानो तिनो भए पनि एउटा पहाडी क्षेत्रमा फिल्म सिटी हामीले डेभलप गऱ्यौँ भने चाहिँ इभन देल ह्याभ एन एक्सेस क्या. ओके त्यहाँ सिक्किममा जाँदा हाम्रो एउटा फिल्म सिटी छ, त्यहाँबाट हामी सामानहरू युज गर्छौँ, त्यहाँ बसेर हामी धेरै कामहरू गर्छौँ भने एउटा मान्छेलाई एउटा त्यो भित्रबाट आत्मविश्वास डह्रो हुन्छ, सजिलो पनि लाग्छ. नभए त्यो जस्ट लुकिङ एट द स्ट्रक्चर्स एन्ड जोग्राफिकल त्यो ब्युटी होइन नेचुरल त्यो हेरेर मात्रै सायद कति अट्र्याक्ट नहोला. बिकज दे आर अदर इजियर प्लेसेस लाइक कश्मीर इज देयर, हिमाचल छ होइन, अरूले नै धेरै यस्तो अफर गरिरहेको छ. वाइ सिक्किम भन्दा चाहिँ हामीले फिल्म सिटी चाहिँ एकदमै इम्पोर्टेन्ट मैले देख्छु र म त्यसमा नै फोकस गरेर चल्दैछु. Being from North is how hard it is to you going to Mumbai or other places and establishing yourself as a filmmaker. How hard it was? What I say is like hard छ, but it's not impossible. सर डेनी डेन्जोङपा सर एकजना अब हाम्रो लेजेन्डरी एक्जाम्पलै हुनुहुन्छ. हि इज फ्रम आवर प्लेस, एकदम सिक्किमको एक ठाउँबाट हुनुहुन्छ जहाँ गएर चाहिँ उहाँलाई त्यो स्टेरियोटाइप छ मलाई मेरो लुक्स यस्तो छ, मैले गएर त्यहाँनिर अपर्च्युनिटी पाउँदिनँ, यो भएन उहाँको. किनकि हाम्रो एकदमै एक नम्बरमा हामीले भन्नु सक्छ कि डेनी डेन्जोङपा साहब गएर चाहिँ इट्स बिङ मोर देन डेकेड्स है, कति डेकेड्सदेखि चाहिँ उहाँ चाहिँ हिज रुलिङ बलिउड. त्यसमा यो छैन कि हि इज फ्रम नर्थ इस्ट सिक्किमबाट सक्दैन. उहाँ भए एकजना एक्जाम्पल गीताञ्जली थापा जो सी इज अलरेडी अ नेसनल अवार्डी. अनि नर्थ इस्टको नट ओन्ली फ्रम सिक्किम, अनि हामीले असमहरूबाट हेऱ्यो भने आदिल हुसैन सर, देयर आर लट अफ आर्टिस्ट जो एक्टर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ गरिराख्नु भएको छ त्यहाँनिर गएर. कि मेन थिङ इज द्याट यु हेभ टु बी फोकस्ड एन्ड यु हेभ टु बी अनेस्ट विथ यर वर्क. द्याट्स द थिङ. Karma, what is your point in this? I mean, see what happens is the stereotypes are there because of a reason. Yeah. For the longest period of time, what happens is that you don't have representation. And the lack of representation because if somebody from Bombay comes and makes a film in Sikkim, they have a perspective, right? Or for that matter, if somebody from Bombay is casting somebody from the northeast, let's say, so उनीहरूको एउटा पर्सपेक्टिभ हुन्छ कि यिनीहरू कस्तो देख्छ, यिनीहरूले के गर्छ, right? So stereotypes are done because it's easy, right? It's easier to establish something. त्यसले गर्दाखेरि चाहिँ त्यो स्टेरियोटाइप्सहरू आउँछ. नाउ ब्रेकिङ द स्टेरियोटाइप इज समथिङ द्याट इज एन अनगोइङ प्रोसेस. एउटा एकैतालमा हुँदैन. यु हेभ टु वर्क टुवर्ड्स इट. You have to have more people going and working. So are we successfully like breaking the stereotypes? I don't know. It's too early to say. I mean, it's a process. अब कस्तो हुन्छ भने like it's not about doing one show, one film. It's not just about that. You have to have a larger representation. And the larger representation, हामी जब कुरा गर्छ, we're not just talking about actors. We're not just talking about filmmakers. There's an entire technical crew that is required to make a film. Definitely. Right? But what happens is that when you see more visual possibility of doing something, and then when you see visually more people, then the stereotype starts fading away. It's not something that, it's there tonight and it's not there tomorrow. So it's something which is an ongoing process and something that we have to work towards. Like what she was saying also, that like if you have a scenario where you have Sikkim as a breeding ground for people who are making films, who are putting themselves out there, you don't have to look at Bollywood per se. Because there's so many film industries in this country that function in isolation. Yeah, definitely. A Bollywood is the most well-marketed film industry in this country. It's the most well-marketed.
right? Because it caters towards the entire country, because majorly the language is Hindi, which is a language that is understood throughout this country, right? But there are a lot of films that are coming out of a lot of regional places. अब तपाईँले Telugu films हेर्नुभयो भने, Malayalam films हेर्नुभयो भने, there was at one point of time Bengali films हेर्नुभयो भने, for that matter Bhojpuri films हेर्नुभयो भने, there's an industry within itself. Yes. Right. So what happens is that they have managed to create an industry without having to cater to a certain so-called national-wide crowd. So the important thing is to not look at, I think personally, in my opinion, it's not just about Bollywood. Bollywood is there. It will happen. If it's supposed to happen, it will happen. But the idea is to focus on the craft that you're doing, be honest towards what you're trying to do in terms of what your sensibilities are. And that is the most important aspect about trying to maneuver towards breaking a stereotype. But if you consciously are thinking that my stereotype break garnu lagi garchu, that's not going to happen. So it's not a very simple solution to something like this. You know, it's an ongoing process. Every stereotype that you talk about, which so-called Nepali stereotypes that you see in Bombay, that has happened over generations. It doesn't change because one person came and did a show, or it doesn't change because one person came and made a film. You know, there's a larger acceptance that has to happen. And unfortunately, like if you ask me, everything is connected socio-politically because films come from the society. So there's a very strong socio-political aspect of it. There's a huge lack of representation in terms of the social and political field, even in the national level. So because of that, films also take the same route. That's what I think. Okay, to continue with this talk show, I would like to ask Karma, let's talk about Ralang Road and Where the Wind Blows. There are two internationally and critically acclaimed films that you have made. How does it feel, I mean, it feels good, I guess, because at the end of the day, you do it hoping that people watch it, appreciate it, and hopefully like it. And that's what it feels like, because you don't know anything else. I mean, when you make a film, you hope that it can reach to as many people as possible. Yes. Right, that is the idea. Film festival becomes one of the routes that it goes through. And I think it's one of those things that it doesn't end there. So, you have to work on that. It's never a set thing. You have a film, then you just need to work towards your next film, like she will tell you. You just need to keep working towards your next film and just try and make sure that you better yourself, better and make it more relevant. Talking about the internationally and critically acclaimed short stories like Bua, what was the inspiration behind creating Bua? Bua, again, कस्तो टाइपको भने चाहिँ इट्स राउन्ड अबाउट यो जुन चाहिँ हाम्रो सोसाइटीमै भइरहेको छ होइन कतिवटा कुरा चाहिँ जुन चाहिँ हामीले लाइक हि सेड जुन चाहिँ हामीले हाम्रो सोसाइटीमा भइरहेको सोसियल थिङ जुन चाहिँ देख्छ कि अनि बुवा चाहिँ मैले जब बनाएँ एन्ड बुवा इज लाइक कि एउटा फादर एन्ड डटरको रिलेसन मैले देखाएको छु इज देयर एनी लाइक प्रोसेस और लाइक इज देयर एनी प्लेटफर्म द्याट क्यान क्रिएट जब अपर्च्युनिटिज फर द लोकल फिल्म मेकर्स इन सिक्किम हजुर या डेफिनेटली किनभने अब जुन हामीले जति पनि हामीले यो फिल्म सिटीको थ्रु है आउनेवाला दिनमा धेरै नै त्यहाँ पनि जब अपर्च्युनिटिजहरू बिकज इट्स गोइङ टु क्रिएट एम्पल अफ जब अपर्च्युनिटिज त्यहाँभित्र होइन विल बी निडिङ लट्स अफ टेक्निसियन्स टेक्निकल एक्सपर्ट्स आर्टिस्टहरू भयो तपाईँको फिल्म मेकर्स अनि डिरेक्टर्स फिल्म प्रड्युसर्स एन्ड सो मेनी अदर यति बेसी यो फिल्ड त यति वास्ट छ होइन यसमा चाहिँ धेरै नै जबहरू क्रिएट हुनसक्छ लाइकवाइज हामीले अब फिल्म फेस्टिभलको माध्यमबाट पनि वी आर गिभिङ अपर्च्युनिटी अर क्रिएटिङ अ प्लेटफर्म फर आर यङ फिल्म मेकर्स हामीले स्किल डेभलपमेन्टको लागि पनि धेरै ट्रेनिङ्सहरू गराउँदैछौँ हाम्रै पनि रिसोर्सेस युज गरेर होइन यहाँको जति पनि ट्यालेन्टेड लट्सहरूलाई हामी अगाडि बढाउने र आउनेवाला दिन जो इच्छुक हुनुहुन्छ नि जति पनि अब के भन्नु अब फिल्म इन्थुजियास्टहरूको लागि पनि हामीले क्रिएटिङ अ फिल्म इन्स्टिट्युट होइन त्यो फिल्म सिटीभित्र नै हामीले फिल्म इन्स्टिट्युट क्रिएट गर्ने भनेर एउटा त्यसमा पनि हामीले अहिले गहन विचार गर्दैछौँ होइन वर्किङ आउटसाइड तपाईँले बाहिर पनि काम गर्नुभएको छ है एन्ड सिक्किममा पनि काम गर्नुभएको छ है लेट्स स्टिक टु द टेक्निकल पार्ट अफ इट है हाउ डिफिकल्ट इज इट इन सिक्किम Difficult, you mean in terms of shooting a film? Yeah, shooting a film. I mean, the biggest issue with shooting a film in Sikkim is not about anything else apart from logistics. Yes. The thing is that के हुन्छ भने नि अब like if I want to shoot a film, मैले सोचे म एउटा फिल्म शूट गर्छु सिक्किममा अब मलाई सबसे I want the production level of shoot to be easy or convenient or taken care of, like she was saying also
that there is a department which will make sure that all the permissions and everything gets done, and things streamlining the process and things like that. So I think that is an important aspect of it. That ab त्यो चाहिँ अब beyond the making of a film भयो, which is just the logistical aspect of making a film भयो. अब apart from that, अगर making of the film को कुरा गरे भने, I mean like there isn't any issue. Technically, the thing is we just need to have people who are more technically sound, who understand the craft, who understand the machines that they are working with, or who understand how or what effect something which you create has on people, because it's a very responsible medium. You know, people get influenced by it. People look at it, and like if you do a cultural film, it serves as something which is archival. You know, so there are so many aspects to it which is very important, and it requires you to take a certain amount of responsibility when you do something. I can say. Okay, the same question goes to Chiring. Technically sound persons पाउनु सिक्किममा कतिको गाह्रो छ? टेक्निकली साउन्ड पर्सन पाउनु गाह्रो छ भने कति कुरामा हामीले जतै सुट गर्छ त्यसमा हामीले भन्छ कि सिनेमेटोग्राफर हामीले अब राम्रो चाहिन्छ। किनकि मैले एउटा यसरी इमेजिन गरेको छु मेरो भिजुअलाइजेसनमा चाहिँ यो हुनुपर्छ अनि कतिजना चाहिँ दे आर गुड सिनेमेटोग्राफर, दे आर गुड क्यामेरा पर्सन आई मस्ट से, अनि कतिजना चाहिँ फर्मल एडुकेसन नभइकन ट्रेनिङ नभइकन आफै गरिरहेको पनि छ। अनि उनीहरू चाहिँ कतिजना के गर्नुपर्ने आफूले नै लेखेको आफूले नै गरेको चाहिँ दे क्यान डु बेटर है। अनि यदि हामीले चाहिँ ट्रेन्ड पर्सन जुन चाहिँ छ टेक्निकली साउन्ड जसले चाहिँ अगाडि गरिसकेको छ अनि वाट डिरेक्टर वान्ट टु सो हैन, अनि डिरेक्टरको इमोसन कुन चाहिँ छ, स्क्रिनको इमोसन कुन चाहिँ छ त्यो चाहिँ त्यहाँ देखाउनु चाहिरहेको छ र वाट आई निड टु सेट द फ्रेम, हाउ आई निड टु सेट द फ्रेम भनेर चाहिँ उसले बुझ्छ। इफ ऊ टेक्निकली साउन्ड छ भने चाहिँ त्यो सबै अब दुईवटा अब को रिलेसन भयो नि त, डिरेक्टरको जुन चाहिँ भिजन छ त्यो ल्याउन सक्छ। त्यो चाहिँ मैले देख्दाखेरि चाहिँ अब छैन होइन हाम्रोमा पनि छ। अनि त्यो चाहिँ अलिकति बेसिक एडुकेसन जुन चाहिँ टेक्निकली उनीहरूलाई चाहिँ अलिकति यो एडुकेसन पाउनु पनि जरुरी छ। त्यो भयो भने चाहिँ वी हेभ भेरी क्रिएटिभ क्यामेरा पर्सन जुन चाहिँ सिनेमेटोग्राफर भाइ बहिनीहरू अहिले चाहिँ धेरै छ पनि। द्याट ब्रिङ्स मी टु यु पूजा म्याम, लाइक अहिले हाम्रो त्यही भने टेक्निकली साउन्ड पर्सन्सहरूको कमी अभियसली सिक्किममा छ है। हाउ इज गोइन अ फिल्म बोर्ड हेल्प टु क्रिएट दोज टेक्निकली साउन्ड पर्सन इन सिक्किम? अघि मैले भने होइन जसरी अब हाम्रो फिल्म फेस्टिभलको माध्यम या त त्यसको बादमा हुन्छ लगत्तै हेरौँ अलिक सिचुएसन नर्मल भएपछि है हामीले चाहिँ त्यही सोच्दैछौँ यहाँनिर थ्रु स्किल डेभलपमेन्ट होइन फिल्म मेकिङलाई नै फोकस गरेर फिल्म मेकिङकै अन्य कम्पोनेन्ट्सहरू जति पनि छ भागहरू जस्तो डान्स ड्रामा म्युजिक यो सबैलाई लिएर हामीले चाहिँ हरेक फिल्डमा हरेक क्षेत्रमै फोकस गरेर चाहिँ वी आर ट्राइङ टु गिभ यही अब हुन्छ नि थ्रु स्किल डेभलपमेन्टै केही इन्टेन्सिभ कोर्सेसहरू हामी गराउने है। त्यस्तो कोही पनि अब आउनेवाला दिनमा चाहिँ त्यो गर्ने हाम्रो सोच छ। अब हेरौँ सिचुएसनले कस्तो लान्छ है त्यसमा, तर दिज आर लाइक हाम्रो फ्युचर प्लान अफ एक्सनमा चाहिँ छ। नाउ आई गेस मजा आउँदै थियो एउटा फनमा पुगिरहेको थिएँ, बट लाइक वी आर रनिङ आउट अफ टाइम। सो दिस अ भेरी लास्ट क्वेसन टु यु म्याम है। Pandemic has hit, COVID-19 pandemic has hit every sector of life, right? How hard was it to the film sectors? See, COVID, of course, it hit really hard, and it had substantial impact on cinemas. है अब जस्तो कस्तो भन्यो भने चाहिँ जुन चाहिँ थिएट्रिकल फिल्म्सहरू थियो थिएट्रिकल रिलिजेसहरू ह्याड टु पोस्टपोन या गेट क्यान्सल्ड होइन। अनि नाउ अब त्यो चाहिँ एउटा स्याड साइड भयो, तर अर्को के भइदियो बुस्ट भने चाहिँ ओटिटी प्लेटफर्महरू होइन। त्यहाँ अब ओटिटीको मार्फत चाहिँ हाम्रो भाइ बहिनीले घर बसेरै कोभिड सिनेमाहरू बनाउन सक्यो, सानो सानो स्टोरिज। अनि मलाई लाग्छ त्यो ओटिटीलाई अझै बेसी बढावा आयो। अनि अदरवाइज इफ यु सी होइन धेरै नै लस पर्यो सिनेमा वर्ल्डमा होइन, थिएटर्सहरू वेकेन्ट त्यतिकै एम्टी बस्यो होइन। त्यहीँबाट त रेभेन्यू आउँछ जुन चाहिँ इट किप्स अब हुन्छ नि रोटेसन हुन्छ, त्यहीँबाट त फिल्म प्रड्युसर्सहरूले इन्भेस्ट गर्छ होइन। त्यहाँ चाहिँ ड्यामेज भइदिएको छ। अदरवाइज आई थिङ्क फिल्म्स आर लाइक जस्ट कमिङ अप, मोर क्रिएटिभ पिपल आर कमिङ आउट होइन। अझै बेसी यसमा यस्तो पो रहेछ भनेर यो सिटिङ होम वाचिङ युट्युब एन्ड देन लर्निङ हाउ टु फिल्म मेक होइन। सो त्यस्तो चिजहरूले गर्दाखेरि चाहिँ सायद अझै बेसी यसमा इन्ट्रेस्ट के इच्छुकहरू अझै बेसी बढ्नु भएको जस्तो चाहिँ मलाई लाग्छ। सो कर्मा your personal preference, OTP platform or the cinema hall? No, definitely a cinema hall, yeah. Definitely a cinema hall. Like, there's no substitute for that. Yeah, but OTT is convenient. Yeah, convenient, but like the craze of going to a hall and like like the silver screen में हेर्ने त्यो एउटा
एक्सपिरियन्स चाहिँ डिफ्रेन्ट हुन्छ Yeah, definitely. about talking about what are your future plans है अब what we can expect from Right now, I'm on my post-production of Maya. Probably when things will settle down, यो सब कुरा लकडाउनको सबै नर्मल हुन्छ. I'm planning to do a good premiere in our state. राम्रोसँगले गर्ने किनकि I'm doing in different subject. It's not different subject अब बाहिरतिर त in our state हैन जुन चाहिँ अब अहिले मैले LGBTQI ले लिएर गर्दैछु. It's a different new subject here in our state है. अनि जति सक्दो चाहिँ मैले राम्ररी गरौँ अनि सोसाइटीमा एउटा भनौँ एउटा गुड च्याप्टरै जस्तो गुड स्टोरी नै दिन खोजिरहेको छु होइन अनि त्यसलाई चाहिँ राम्ररी प्रिमियर गरेर सबैजनासम्म पुगोस् अनि सबैजनाले हेरोस् अनि हाम्रो जुन चाहिँ आर्टिस्टहरू छ उनीहरूको ट्यालेन्ट होइन उनीहरूको काम हेरोस् देखोस् सबैले सो द्याट अरू फर्दर प्रोजेक्ट्सहरूमा उनीहरूको लागि पनि ओके हाम्रोमा यति राम्रो आर्टिस्टहरू टेक्निसियन्सहरू यति राम्रो राम्रो रहेछ भनेर त्योहरू उनीहरूको फर्दर काम पनि होस् अनि त्यो चाहिँ अब मेरो यो मायाको छ हिजो मात्रै मेरो सङ रेकर्ड भयो राम्रो भएको छ अनि बिसाइड द्याट चाहिँ मेरो एक दुईवटा चाहिँ अब इट्स अन पाइपलाइन छ अनि एउटा चाहिँ मैले फिचर फिल्म चाहिँ आइम प्लानिङ टु सुट एन्टायर सुट भन्नु मिल्दैन 80% चाहिँ म सिक्किममै सुट गर्ने चाहिँ मेरो प्लान छ नेपाली फिचर फिल्म अनि त्यो चाहिँ प्रोबेबली 2022 सम्म प्रोबेबली नेक्स्ट इयरसम्म चाहिँ आई विल बी रेडी अहिले चाहिँ आइम अन्डर राइटिङ अहिले प्रिप्रोडक्सन चल्दैछ Okay. Same question goes to Karma. I'm doing a post-production of a film that I've just finished shooting. निकै भयो एक्चुअली 6 months जस्तो भयो पेन्डेमिकले गर्दाखेरि स्टुडियोहरू सबै बन्द भएकोले गर्दाखेरि सो इट्स टेकिङ सम टाइम कि सो मेजरली द्याट्स ह्यापनिङ अहिले त I'm just finished the edit of the film. Very soon we can expect a feature film from both of you guys. Hopefully. It's a feature film. It's a feature film, yeah. Okay, nice. Looking forward to. Yeah. Well, thank you so much for your time and thank you so ma'am much for your Thank time you. and Thank you so much. I hope हाम्रो भ्युअर्सहरूले पनि है जति नि क्वाइरिजहरू थियो अलिकति उहाँहरूको इन्ट्रेस्ट टु नो अबाउट फिल्म एन्ड अल उहाँहरूले पनि बुझ्नुभयो होला वी हेभ भेरी प्रोमिनेन्ट फिल्म मेकर्सहरू हामीसँग आउनुभएको थियो एन्ड लाइक चेयरपर्सन हामीसँग हुनुहुन्थ्यो र फिल्म प्रमोसन बोर्डले के कस्तो स्टेप्सहरू गर्दैछ के गर्दैछ लाइक यु नो आई गेस एभ्रिथिङ इज क्लियर टु यु एन्ड लाइक अझै हाम्रो फिल्म जति पनि लोकल फिल्म मेकर्सहरू हुन्छ उहाँलाई प्रोत्साहन हुन्छ होला यो सोले गर्दाखेरि सो थ्याङ्क यू अल फर गिभिङ यर टाइम एन्ड स्टे ट्युन विथ आइपिआर डिपार्टमेन्ट